विश्वकप छनौटको रूपमा रहेको आइसिसी विश्वकप क्रिकेट लिग दुईमा नेपालले पहिलो जित दर्ता गरेको छ। ट्यु क्रिकेट मैदानमा शनिबार भएको त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा अमेरिकालाई 35 रनले पराजित गर्दै नेपालले पहिलो जित दर्ता गरेको हो। नेपालले दिएको 191 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको अमेरिका 44 ओभर एक बलमा अलआउट हुँदै 155 रनमा समेटियो। अमेरिकाका लागि इयान होलान्डले अर्धशतकीय इनिङ खेले पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। होलान्डले 75 रन बनाएका थिए। यस्तै क्यामरुन स्टेभेनसनले 19 रन जोड्दा कारिमा गोरेले 10 रन बनाए। नेपालका करण केसीले 4 विकेट लिए। यस्तै सुसन भारीले 3 विकेट लिँदा सन्दीप लामिछानेले 2 र कुशल मल्लले 1 विकेटको योगदान गरे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 2 बलमा अलआउट हुँदै 190 रन बनाएको थियो। नेपालका लागि विनोद भण्डारी र डेबु खेलाडी कुशल मल्लले अर्धशतकीय इनिङ खेले। विनोदले 59 रन बनाए। एकदिवसीय अन्तर्राष्ट्रियमा विनोदको यो पहिलो अर्धशतक हो। यस्तै एकदिवसीय अन्तर्राष्ट्रिय अर्धशतक बनाउने उनी 8 नेपाली खेलाडी हुन्। डेब्यू खेलमै अर्धशतक पूरा गरेका कुशलले 50 रन बनाए। कुशलले डेब्यू खेलमै अर्धशतक बनाएर विश्व कीर्तिमानी समेत बनाएका छन्। कुशल कम उमेरमा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक प्रहार गर्ने खेलाडी बनेका छन्। कुशलले 15 वर्ष 340 दिनमा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने विश्व कीर्तिमानी बनाएका हुन्। यसअघि सो कीर्तिमानी नेपालकै रोहित कुमार पौडेलको नाममा थियो। पौडेलले 16 वर्ष 146 दिनको उमेरको कीर्तिमानी बनाएका थिए। यस्तै कप्तान ज्ञानेन्द्र मल्लले 21 रन जोड्दा पारस खड्का 19 रनमा आउट भए। करण केसीले 12 रन जोडे। अमेरिकाका क्यामरुन स्टेभेनसनले 3 विकेट लिए। रुस्ती थोरेन र कप्तान सौरभ नेत्रा भालकरले 2-2 विकेट लिए। करण केसी प्लेयर अफ द म्याच घोषित भए। जितसँगै लिगमा नेपालले 2 खेलमा 2 अङ्क जोडेको छ। अब नेपालले आइतबार ओमानसँग खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिगको ललितपुर डर्बीमा जावलाखेलले जित निकालेको छ। शनिबार इन्फा कम्प्लेक्स 7 बाटोमा भएको खेलमा जावलाखेलले फ्रेन्च क्लबलाई 1-0 गोलन्तरले हराएको हो। जावलाखेलको जितमा फाडे फोफानाले गरेको गोल नै निर्णायक बन्यो। खेलको 98 मिनटमा फोफानाले गरेको गोलले जावलाखेललाई 3 अङ्क दिलाएको थियो। जितसँगै जावलाखेल लिग तालिकाको 5 स्थानमा उक्लिएको छ। यसअघि भएको पहिलो खेलमा हिमालयन शेर्पासँग च्यासल युथ क्लब पराजित भएको छ। 7 बाटोमै भएको खेलमा शेर्पाले च्यासललाई 3-2 गोल अन्तरले हराएको हो। शेर्पाको जितमा विजय गुरुङले 2 तथा त्रिदेव गुरुङले 1 गोल गरे। च्यासलका हायातु वाकिनोले 2 गोल फर्काए पनि हटाउन सकेनन्। खेलको 28 मिनटमा विजय गुरुङले गोल गर्दै शेर्पालाई अग्रता दिलाए। त्रिदेव गुरुङले 33 मिनटमा शेर्पाको अग्रता दोब्बर बनाए। त्यसको 4 मिनटपछि च्यासलका वाकिनोले गोल गर्दै खेललाई 2-1 अन्तरमा झारे। 50 मिनटमा विजयले व्यक्तिगत दोस्रो गोल गर्दै शेर्पालाई 3-1 स्थितिमा ल्याएका थिए। खेलको अन्तिम समयमा हायातुले व्यक्तिगत दोस्रो गोल गर्दै च्यासलको हार अन्तर कम गरे। जितसँगै शेर्पा 11 खेलबाट 10 अङ्क जोड्दै तालिकाको 11 स्थानमा उक्लिएको छ। च्यासल 12 अङ्कसहित तालिकाको 10 स्थानमा यथावत छ। यसैबीच मनाङ मर्स्याङ्दी र एनआरटी बीचको खेल भने स्थगित भएको छ। भारत विरुद्धको एक दिवसीय सिरिज न्युजिल्यान्डले जितेको छ। 3 खेलको सिरिजमा लगातार दोस्रो जित निकाल्दै 1 खेल बाँकी छँदै न्युजिल्यान्डले सिरिज जितेको हो। शनिबार भएको खेलमा भारत 22 रनले पराजित भयो। पहिलो एक दिवसीय क्रिकेटमा पनि भारत 4 विकेटले पराजित भएको थियो। टी20 सिरिज क्लिन स्विप गरेको भारतले एक दिवसीय सिरिज भने जुगाउन असफल भयो। टस हारेर पहिला ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित ओभरमा 8 विकेट गुमाएर 273 रन बनाएको थियो। रस टेलरले नट आउट 73 रन बनाउँदा शनिबारै डेब्यू गरेका केल जेमिसनले नट आउट 25 रन बनाए। रस टेलरले नट आउट 73 रन बनाउँदा शनिबारै डेब्यू गरेका केल जेमिसनले नट आउट 25 रन बनाए। यस्तै मार्टिन गप्टिलले 79 रन बनाउँदा हेनरी निकोलसले 41 रनको योगदान गरे। भारतका युजवेन्द्र चहलले 3 तथा शार्दुल ठाकुरले 2 विकेट हात पारे। 274 रनको लक्ष्य पछि आएको भारतले 48.3 ओभरमा सबै विकेट गुमाउँदै 251 रनमा समेटिन पुग्यो। भारतलाई सस्तैमा समेट्न न्युजिल्यान्डका हेनस वेनेट, टिम साउथी, केल जेमिसन र कोलिन डी ग्रान्डहोमलले समान 2-2 विकेट लिए। भारतका लागि रविन्द्र जडेजाले 55 तथा श्रेयस अय्यरले
52 रन बनाए पनि हाटा नपर्याप्त भएन। नवदीप सैनीले 45 रन बनाउँदा पृथ्वी शाहले 24 रनको योगदान गरेका थिए। अब अन्तिम एक दिवसीय खेल 11 फेब्रुअरीमा हुनेछ।